हूँ यात्री एउटा, रुमल हिन्ने अधेरी रातमा। हाम्रो चाहिँ कस्तो भयो भने यहाँ चाहिँ नयाँ गीत दिनुभयो के, थोरै समय प्रब्लम चाहिँ कहाँनिर भइदिएको थियो भने छोटो समयमा नयाँ गीत झिरमाउनु त्यो एउटा कुरा, पिरमा उनिनु त्यो एउटा कुरा, नभिज्ने आँखा कसको छ र। अहिले सिजन 3 भन्दा 4 अलिकति मिहिनेत गरेर आयो कि जस्तो लाग्यो, किनभने पूर्वदेखि पश्चिमसम्मको साथीभाइहरूसँग चिन्तन गर्न, भेटघाट गर्न पाइयो है, त्यही रमाइलो भयो भनौँ। हो यात्री एउटा कहानी लेख्ने जङ्गली पातमा। कसैले पनि 100% दिन्छु भनेर जाँदा जाँदै पनि त्यहाँ 100% दिन सकिँदैन होइन। बाहिरपछि उहाँलाई धेरै मान्छेले सोध्नुभयो क्या, तपाईँ सिलेक्ट हुनुभयो होइन भन्नुहुन्थ्यो क्या उहाँलाई होइन, अनि किनभने आशा गर्नुभएको थियो नि त उहाँलाई होइन। मेरो देशको माटो मलाई केही गर भन्छ, तराई मेरो बक्षस्थल। मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब, HQTube नेपाल अनलाइन टेलिभिजन। In the beginning, I was worried about going to abroad as well as choosing consultancy. On the way, I met Render. For more information, visit our office, Putali Sadak, Kathmandu. नमस्कार यहाँ, सम्पूर्णलाई स्वागत छ यसकी ट्युब नेपालमा। म हुटिकार, आज पनि हामी एउटा भिडियोको साथमा उपस्थित भएका छौँ र आज हामीसँगको हुनुहुन्छ भन्ने कुरा यहाँले हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ र थम्बनेलबाट पनि यहाँले थाहा पाइसक्नु भएको छ। हजुर, भर्खरै मात्रै नेपाल आइडल सिजन 4 आइसकेको छ, यहाँले हेरिसक्नु भएको छ र त्यसको थिएटर राउन्डबाट चाहिँ उहाँहरू बाहिरिनु भएको छ र निकै मिठो प्रस्तुति दिँदा दिँदै पनि बाहिरिनु भएको छ। आज हामी उहाँहरूसँग रमाइलो कुराकानी गर्नेछौँ, उहाँको गीत पनि सुन्नेछौँ, आवाज पनि यहाँले हेरेर थाहा पाउनुहुनेछ कतिको राम्रो गाउनुहुन्छ भन्ने त कुरा त यहाँले एपिसोड हेरिसक्नु भएको छ भने थाहा पाइसक्नु भएको छ र आज फेरि पनि हामी उहाँहरूसँग तपाईँलाई केही समय मनोरञ्जन दिने प्रयास गर्नेछौँ। आउनु, स्वागत गरौँ दुवैजनालाई। हामीसँग हुनुहुन्छ साजन राई, त्यसै गरी विजय कुमार दङ्गाल हुनुहुन्छ हामीसँग, दुईजना कलाकार हुनुहुन्छ। दुवैजनालाई मैले स्वागत गर्न चाहिँ स्वागत छ, धन्यवाद धन्यवाद। आरामै हुनुहुन्छ? हजुर, एकदम आराम। र मैले उताबाट सुरु गरेँ, कस्तो रह्यो नेपाल आइडलको यात्रा? नेपाल आइडलको यात्रा एकदम रमाइलो भयो। हजुर, अब पूर्वदेखि पश्चिमसम्मको साथीभाइहरूसँग चिन्तन गर्न, भेटघाट गर्न पाइयो है, त्यही रमाइलै भयो भनौँ। ओके, विजयजी तपाईँ कस्तो रह्यो? समग्रमा भन्नुपर्दाखेरि एकदमै हामी साधकहरूको लागि चाहिँ एउटा इँटा थपेको महसुस गरेको छु मैले। तपाईँको जनरा चाहिँ अलिक यता क्लासिकल टाइपको हो? हजुर, सेमी क्लासिकल, क्लासिकल भनौँ न। हजुर, कस्तो रह्यो तपाईँ बाहिरिनु भएको छ थिएटर राउन्डबाट होइन, कि आफ्नो प्रस्तुति नै कमजोरी हो अथवा के हो? अब होला सायद होइन, अब धेरैजनाबाट हामी छानिँदै छानिँदै अहिले थिएटर राउन्डमा पुग्यौँ, यही पनि एउटा ठुलो कुरा हो हाम्रो लागि त होइन। अब यो सङ्गीतमा सबै साधकहरू हुनुहुन्छ, सबैले राम्रै गाउनुहुन्छ होइन, र हामी पनि साधक नै छौँ, र अब सबैजना त नेपाल आइडल हुने कुरा भएन होइन, कोही न कोही त सबै नै बाहिर नै पर्छ, अन्तिममा एकजना हो त्यसको विनर, अनि सो अब हामीले 100% दिने कोसिस गरेकै हौँ। र हाम्रो चाहिँ कस्तो भयो भने यहाँ चाहिँ नयाँ गीत दिनुभयो के, थोरै समय प्रब्लम चाहिँ कहाँनिर भइदिएको थियो भने छोटो समयमा नयाँ गीत हामीले सिकेर, अनि 6 जनाको हाम्रो बिग ग्रुप उहाँ पनि हुनुहुन्थ्यो होइन, बिग ग्रुप थियो, त्यसमा अलिअलि परेको थियो होइन। कति कति लाइन पऱ्यो त? 1 लाइन परेको थियो, थोरै लाइन थियो, हामीले निभाउने कोसिस गऱ्यौँ। हामी चाहिँ हाम्रो चाहिँ एउटा प्रेम यस्तो भइदियो कि त्यो ग्रुपको होइन हजुरको, कि हामीले हाम्रो हामी भन्दा पनि हाम्रो ग्रुप चाहिँ एउटा हो है, हामी सबै एक हो है भन्ने हिसाबले हामीले गरेका थियौँ। तर कहाँनिर चाहिँ अलिकति समस्या भइरहेको थियो भने
फिलिङ हुन्छ नि त हु यात्री एकदमै पनि भास गीत नै हो हजुरहरूले सुन्नुभएकै छ होइन आदरणीय गायक दीप श्रेष्ठ सरको एकदमै भाविहोल गीत र हामीलाई त्यो फिल एकअर्काले जोड्न नि त अब त्यसको एउटाले फिलिङ र अर्काको फिलिङलाई कनेक्ट गर्नलाई चाहिँ हामीलाई अलिकति समस्या भएको थियो तर हामीले निभाउन चाहिँ हाम्रो तरिकाले 100% दियौँ तपाईँको चाहिँ के कमजोरी भयो हाम्रो त्यही एउटै अब तर कमजोरी त अब हुन्छ नै होइन अब कसैले पनि 100% दिन्छु भनेर जाँदा जाँदै पनि त्यहाँ 100% दिन सकिँदैन होइन तर पनि मेरो कमजोरी थियो र त म आउट भएँ हामी आउट भयो होइन त्यही हो आफ्नो कमजोरी अब हामीले अब गर्नु धेरै छ होइन अब साधना गर्नु धेरै छ किनभने हामी भर्खर भर्खर छौँ होइन भर्खर भर्खर सिकिरहेको तर पनि केही छैन मलाई चाहिँ खुसी लागेको छ किनभने नेपाल आइडल सिजन 4 थर्ड राउन्डसम्म पुग्नु भनेको मेरो लागि हाम्रो लागि निकै ठुलो कुरो किनभने पहिलो सिजन सिजन 3 पनि भाग लिएको थिएँ किनभने त्यहाँबाट चाहिँ प्रि अडिसनको सुरु राउन्डबाटै फालिएको मान्छे होइन सिजन 4 आउँदाखेरि थर्ड राउन्डसम्म पुग्दा चाहिँ मेरो लागि चाहिँ एकदम ठुलो कुरो हो क्या किनभने मैले सिजन 3 भन्दा 4 अलिकति मिहिनेत गरेर आएँ कि जस्तो लाग्यो किनभने अब 40,000 भन्दा अलिक बेसी अब कन्टेस्टेन्ट मध्येमा अब त्यहाँबाट 130 छानिनु भनेको त धेरै ठुलो कुरो होइन अनि त्यसमा चाहिँ म पनि केही अलिक गाउँछु कि गाउँदो रहेछु भन्ने चाहिँ फिल भयो क्या अहिले चाहिँ होइन अब पहिलाको हिसाब अब सिजन 3 हिसाबले 4 आउँदाखेरि केही अलिकति प्रगति गरियो कि जस्तो लाग्यो ओके यो भनिरहेको त अब तपाईँहरूको आवाज पनि हामीले सुन्नुपर्ने हुन्छ होइन कता यताबाट सुरु गरौँ वा उताबाट अनि उताबाट ओके हाम्रो थिएटर राउन्डमै गएको थोरै सुनाइदिउँ न हो सर है त्यहीँबाट आउट भयो होइन हजुर आदरणीय गायक दीप श्रेष्ठज्यूले गाउनु भएको हामी कोसिस गर्छौँ होइन हु यात्री एउटा रुमल हिँड्ने अँधेरी रातमा हु यात्री एउटा कहानी लेख्ने जङ्गली पातमा हु यात्री ओके आवाज मिठो छ अब उताबाट सुन्नु हो यात्री एउटा रुमल हिँड्ने अँधेरी रातमा हो यात्री एउटा कहानी लेख्ने जङ्गली पातमा हो यात्री थ्याङ्क यू आवाज मिठो छ कहिले काहीँ के हुन्छ भने नि सिङ्गल आउट हुँदाको पीडा र ग्रुपमा आउट हुँदाको पीडा डिफ्रेन्ट हुन्छ होला है एकदमै डिफ्रेन्ट डिफ्रेन्ट किनभने ग्रुपमा आउट हुँदाखेरि खुसी लाग्ने होइन अब सिङ्गल आउट हुँदाखेरि किनभने हाम्रो अब 6 हाम्रो थियौँ हामी होइन ग्रुपमा 6 ग्रुपबाट 1 सिलेक्ट हुनुभयो क्या उहाँ चाहिँ अब जस्ट डिजर्भिङ हुनुहुन्छ सुनिल विश्वकर्मा होइन उहाँ निकै राम्रो गाउनुहुने उहाँ सिलेक्ट हुनुभएको छ उहाँलाई शुभकामना होइन हाम्रो ग्रुपबाट उहाँ सिलेक्ट हुनुभएको छ त्यहाँ त खुसी लाग्छ किनभने उहाँ निकै माथिसम्मै पुग्न सक्नुहुन्छ भन्ने आशा लागेको छ होइन र हाम्रो ग्रुपबाट उहाँ हाम्रो विजय कुमार डङ्गाल सर होइन अत्यन्तै निकै इमान्दारी हुनुहुन्छ उहाँले धेरै मिठो गाउनुहुन्छ होइन म उहाँको चाहिँ एकदम बिग फ्यान पनि हो
होइन छोटो समयमा उहाँसँग चिन्जान भयो र एउटै ग्रुपमा गाउनु पाउँदा अत्यन्तै खुसी लाग्छ किनभने उहाँ एकदम सोझो हुनुहुन्छ क्या सोझो सबैले सोझो भन्नुहुन्छ उहाँको प्रशंसा धेरै गर्नुभएको छ क्या आस गर्नुभएको थियो उहाँलाई पनि नेपाल आइडलमा होइन बाहिरपछि उहाँलाई धेरै मान्छेले सोध्नुभयो क्या तपाईँ सिलेक्ट हुनुभयो होइन भन्नुहुन्थ्यो क्या उहाँलाई होइन अनि किनभने आशा गर्नुभएको थियो नि त उहाँलाई होइन अनि लास्टमा उहाँले होइन म चाहिँ आउट भएँ भन्दाखेरि उहाँहरू पनि दुःखी हुनुहुन्थ्यो क्या किनभने उहाँ त एकदम राम्रो गाउने मान्छे हो नि त उहाँ चाहिँ लगभग उहाँलाई भोटिङ ग्राउन्डसम्म पुग्ने सम्भावना देख्नु भएको थियो क्या सबैजनाले होइन तर उहाँहरूसँग गाउनु पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ होइन किनभने म भन्दा उहाँहरू निकै माथि लेभलको मान्छे हो किनभने म त अब भर्खर सिकिरहेको मान्छे होइन किनभने उहाँहरू चाहिँ नेपाल स्टारमा भोटिङ ग्राउन्डमा पनि पुग्नु भएको मान्छे हो होइन किनभने उहाँहरू म चाहिँ फेरि फर्स्ट टाइम हो मेरो चाहिँ होइन एकदम त्यही त जस उहाँहरूसँग गाउन पाउँदा अत्यन्तै खुसी लाग्यो र नर्भस पनि थिएँ किनभने उहाँहरू निकै राम्रो गाउने मान्छे होइन तर पनि आफ्नो उहाँहरूले आँट दिनुभयो क्या यस्तो गाउनु सिकाउनु भयो उहाँहरूले होइन अत्यन्तै खुसी लाग्छ किनभने हाम्रो टिमवर्क चाहिँ एकदम राम्रो क्या एकदम अरूको हेरी चाहिँ अरू चाहिँ मनमुटाव हुँदो रहेछ क्या किनभने मै मात्र अगाडि बढौँ भन्ने खालको सोचको टिम रहेछ क्या उता हामीले बुझ्दाखेरि हाम्रो साथीहरूले पनि भन्दै हुनुहुन्थ्यो हाम्रो ग्रुपमा त मिल्दै मिल्दैन होइन एउटा हरकत गऱ्यो भने त्यो भएन भन्ने खालको पनि पाइयो क्या किनभने हाम्रो चाहिँ टिममा चाहिँ यो भएन है होइन यो हरकत लाउनुपर्छ होइन हाम्रो यो नोट लाउनुपर्छ भनेर हाम्रो चाहिँ टिमवर्कमा चाहिँ भयो क्या र हामीले समग्रमा हाम्रो टिमबाट चाहिँ छजनाको टिमबाट चाहिँ हामीले राम्रै प्रस्तुति दिएका थियौँ र राम्रो प्रस्तुति दिँदा दिँदै पनि एकजना अझै राम्रो निस्किनु भयो क्या हाम्रो टिमबाट सुनिल विश्वकर्मा भाइ होइन उहाँले राम्रो गर्नुहुन्छ होइन भोटिङ ग्राउन्डमा पुग्नु भयो भने हाम्रो फुल्ली सपोर्ट हुनेछ होइन र अर्को कुरा यही युट्युब च्यानल मार्फत के जानकारी गराउँछौँ भने हाम्रो छिट्टै नि त्यही जुन ग्रुप छ त्यसको एउटा हामी फेरि सँगसँगै नै हामी कार्यक्रम एउटा म्युजिकल कोसेली भनौँ न हामी ल्याउँदैछौँ हामी जो जो आउट भएको छ नि त त्यो ग्रुपले चाहिँ हाम्रो ग्रुपको जो जो आउट भएको छ हामीले चाहिँ त्यो एउटा गीत मतलब तपाईँहरू बाहिरिने जति बाहिरिनु भएको जति सबैजनाले मिलेर एउटा सङ्ग निकाल्नु एउटा त्यो सङ्ग चाहिँ कस्तो दुःखद रहन्छ कि खुसियाली टाइप एकदमै खुसियाली हुन्छ किन भन्दाखेरि मैले चाहिँ बुझेको के भन्दाखेरि सङ्गीत र साहित्यमा मेरो गुरुले सधैँ भन्नुहुन्थ्यो सङ्गीत र साहित्यमा कहिले पनि प्रतिस्पर्धा हुँदैन होइन मेरो फिलिङ र उहाँको फिलिङ चाहिँ उत्कृष्ट मेरो फिलिङ चाहिँ अलिक कम भन्ने हुँदैन नि त सो यो आफैमा पनि उत्कृष्ट विषय नै हो सङ्गीतमा यो भनेको त एउटा प्लेटफर्म मात्र हो हामीले पहिले पनि गाउँथ्यौँ अहिले पनि गाउँछौँ र पछि पनि गाउनेछौँ हाम्रो सङ्गीत इन्डस्ट्री सानो छ हामी फेरि पनि त्यहीँ जानु छ होइन सो यात्रा जारी रहन्छ यात्रा जारी छ आवाजै सुनौ हजुर गीत सुनौ है अडिसनमा तपाईँले जुन गीत गाउनु भएको थियो ए हस् म सुनाउँछु है त आदरणीय हाम्रो धर्मराज बुढाथोकीज्यूको मेरो देशको माटो मलाई केही गर भन्छ मेरो देशको माटो मलाई केही गर भन्छ तराई मेरो बक्षस्थल हिमाल शेर हुँ भन्छ हिमाल शेर हुँ भन्छ मेरो देशको माटो मलाई केही गर भन्छ बबाल छ है उहाँ धेरै मिठो गाउनुहुन्छ ओके अब फेरि तपाईँको पनि सुनौँ न मेरो
म चाहिँ आदरणीय दीपश्रेष्ठ ज्यूको झिरमा उनी त्यो एउटा कुरा भन्ने गाएको थिएँ, त्यहाँबाटै सिलेक्ट भएको थिएँ है। झिरमा उनिनु त्यो एउटा कुरा, पिरमा उनिनु त्यो एउटा कुरा, नभिज्ने आँखा कसको छ र तर झर्नु नझर्नु त्यर्कै कुरा, झिरमा उनिनु त्यो एउटा कुरा, पिरमा उनिनु त्यो एउटा कुरा, नभिज्ने आँखा कसको छ र तर झर्नु नझर्नु त्यर्कै कुरा, झिरमा उनिनु त्यो एउटा कुरा। तपाईँहरू दुईजनाको जनरा चाहिँ मिल्छ कि के हो? हजुर एकदम मिल्छ, हजुर एकदम खुसी लाग्छ होइन। अब उहाँसँग गाउन पाउँदा, उहाँसँग यसरी गर्न पाउँदा, हजुर कपी पेस्ट एकदम, म चाहिँ उहाँको एकदम बिग फ्यान हो, म पनि हो। यो आइडलभित्र जाँदाखेरि नि अहिले त जजहरू पनि नयाँ हुनुहुन्छ होइन, के चेन्ज भएछ जस्तो लाग्छ तपाईँले पहिलेका सोहरू हेरिराख्दाखेरि र अहिले त्यहाँभित्र जाँदाखेरि? यो त हाम्रो फर्स्ट एक्सपिरियन्स नै हो होइन, यहाँ गएर हेर्दा हामीले जुन देखिन्छ र वास्तवमा दुईवटा फरक कुराहरू रहेछ होइन। त्यसमा पनि अब फरक फरक नै भइ नै हाल्छ, मान्छे नै चेन्ज भएपछि मान्छेको आफ्नो व्यक्तिगत स्वभावले पनि त्यसलाई प्रभाव पार्छ जस्तो लाग्छ मलाई चाहिँ। अब तिनैवटा फिल्डबाट हुनुहुन्छ होइन, सुगम पोखरेल आदरणीय गायक अनि हाम्रो आदरणीय गायक हैसिन्छ शम्भजित बास्कोटा, त्यसै पनि उहाँ लेजेन्ड हुनुहुन्छ होइन। त्यस्तै हाम्रो नयाँ पुस्तामा अहिले आउनुभएको शिवानी दिदीज्यू हैसिन्छ होइन, उहाँहरू आफ्नै फिल्डबाट आउनुभएको छ, एक्सपिरियन्स्ड हुनुहुन्छ, त्यसै पनि अब केही फरक नै छ यसपालि, पहिलेभन्दा केही फरक नै हामीले पाएका छौँ, फरक देख्नुभयो, देखेको छौँ। तपाईँलाई चाहिँ के लाग्यो? मलाई पनि त्यही हो, अब उहाँले भनिसक्नुभयो होइन, जे छ त्यही हो, त्यही हो होइन। ओके, अब भने हामी अन्तिम अन्तिममा पनि छौँ, फेरि एक एकवटा गीत सुनौँ अनि त्यहाँदेखि बिदा हौँ है। ओके स्योर, तपाईँ सुनाउनुहुन्छ? हुन्छ ओके। म चाहिँ अब अघि एउटा सिरियस सङ्ग गाइयो, पछि एउटा इन्टरटेनमेन्ट गीतमा चाहिँ प्राक्टिस त छैन तर पनि अत्यन्तै मनपर्ने गीत, आदरणीय गायक तथा सङ्गीतकार अहिलेका निकै राम्रा गायक तथा सङ्गीतकार गगन प्रकाश लिम्बूको गाउन चाहन्छु। सरर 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 रर ला है, सरर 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 र ला, सरर र घुम्न जाउँ बसमा चढेर, सरर र घुम्न जाउँ बसमा चढेर, नाच्दै गाउँदै दुनियाँ भुली माया गरेर, नाच्दै गाउँदै दुनियाँ भुली माया गरेर। थ्याङ्क यू। ओके, तपाईँ पनि सुनौँ। हुन्छ, म चाहिँ आदरणीय भजन शिरोमणि, म यो साङ्गीतिक क्षेत्रमा आउनुभन्दा पहिला मेरो चाहिँ बेस भनेकै भजन गायन हो होइन, त्यसमा पनि डिभोसनल भनेर भन्छ त्यो छुट्टै, त्यसमध्येमा पनि हाम्रो आदरणीय भजन शिरोमणि भक्तराज आचार्यज्यू चाहिँ मेरो आइडल हैसिन्छ होइन, उहाँकै एउटा साधकहरूको लागि बनेको गीत छ, त्यसलाई चाहिँ म गुनगुनाउने कोसिस गर्छु, प्रयत्न गर्छु, आँट गर्दैछु भन्छु म त। उहाँ त उहाँको गीतलाई हामीले गाएर अगाडि बढ्ने एउटा चाहिँ साधना भनौँ न, चाहिँ थपिन्छ उहाँहरूको गायनले हाम्रो मा चाहिँ एउटा इँटा थपिन्छ भने जस्तै हुन्छ। म एउटा सुनाउँछु नि त है। ओके, मेरो साधनाको वरदान हो गीत,
वरदान होगीत इन सात स्वर हूँ मेरा अपना मीत मेरा अपना मीत मेरो साधना को वरदान होगीत आरोह बरोह गतियो जीवन को आरोह बरोह गतियो जीवन को छयो मूर्छना सुख सब लुके को सुख सब लुके को मेरो साधना को वरदान होगीत थैंक यू बाबा उत्कृष्ट आवाज छ पक्कै यो देश खाने आवाज हुन्छ पछि होइन हामी आशा गरौँ र तपाईँहरू दुवैजनालाई साङ्गीतिक यात्रा अगाडिका दिनहरूमा आगामी दिनको शुभकामना दिँदै अब छुट्छौँ केही भन्न चाहनुहुन्छ लास्टमा हामीलाई यस्तो अवसर दिनुभयो होइन हामी सङ्गीतमा एउटा दर्शकहरू समक्ष हाम्रो आवाजलाई एउटा पुर्याउने हजुरहरूले एउटा मौका दिनुभयो त्यसको लागि चाहिँ हजुरहरूलाई धेरै धेरै हृदयदेखिको आभार प्रकट गर्न चाहन्छु सर्वप्रथम त र अर्को कुरा हामी चाँडै नै हजुरहरू समक्ष कोसेली अघि पनि मैले भनिसकेँ र हामी मेरो व्यक्तिगत रूपमा पनि यो आउँदैछ हजुरहरू समक्ष म कोसेली लिएर आउँदैछु र माया गरिदिनु होला नेपाली सङ्गीतलाई माया गरिदिनु होला भन्न चाहन्छु ओके हजुर धेरै धेरै धन्यवाद एसके अनलाइन टिभीलाई किनभने हामीलाई यसरी हाम्रो त्यही दर्शक सामु ल्याइदिनु भएको छ र हामी अब हाम्रो नयाँ नयाँ कोसेलीहरू आउनेछ होइन अब त्यसलाई माया गरिदिनु होला होइन सपोर्ट गरिदिनु होला यही भन्न चाहन्छु लास्ट अन्तिममा एसकेटिभीलाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला है धन्यवाद थ्याङ्क यू